तीन आनामा पनि यति ठुलो घर बन्छ भनेर तपाईँहरू पत्याउनुहुन्छ साथीहरू। पक्कै पनि घर बन्छ, बनिसक्यो। टोखा सुरेसन माइक्रो पार्कबाट एकदमै नजिकको डिस्टेन्समा 3 आना बनेको घर साथीहरू हेर्न सक्नुहुन्छ। 2 फ्ल्याट मजाले भाडामा लाउन मिल्यो। माथि टपमा चाहिँ 1 फ्ल्याट आफू बस्न मिल्ने गरी प्रपरली तपाईँको चाहिँ बङ्गलो स्टाइलले बनेको घर साथीहरू। झ्याल ढोका सबै काठकै बनेको, प्रपरली तपाईँको साउथ इस्ट फेसिङमा तपाईँ पूर्वी दक्षिण मोडामा तपाईँले यो घर पाउँदै हुनुहुन्छ। दुईतिर बाटो भएको, मजाले तपाईँको 13 फिट एक्सल टच गरेको एकदमै ब्रान्ड न्यू क्लासिकल स्टाइलले बनेको ब्रान्ड न्यू बङ्गलो घर साथीहरू। प्रपर्टी वान अफ द बेस्ट छ। प्राइस चाहिँ म भिजिट गर्न आउँदाखेरि मात्रै भन्ने छु। ल अब आउनुहोस् फुल डिटेलतिर। आउटडोर एलिभेसन प्रपर्टी न्यू क्लासिकल बेसमा तपाईँले पाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। एज अ तपाईँको जति पनि तपाईँको कार्निस छ, जति पनि लुस्टिङ छ, मोल्डिङ छ, एकदम बोल्ड सेपमा। यतापट्टि डेन्टिस्ट एकदम तपाईँको चाहिँ हेभी साइडमा तपाईँले डेन्टिस्ट पाउनुभयो। डुवेल साइड तपाईँले पिलरदेखि लिएर होइन एकदम ग्रान्ड फिल हुने खालको डुवेल बाल्कुनी भयो। माथिपट्टि एकदमै तपाईँको प्यारिडेन स्टाइलमा तपाईँले आर्च बाल्कुनी पाउनुभयो, हेर्न सक्नुहुन्छ। एकदम इन्ट्री गर्ने बित्तिकै फर्स्टमा यो तपाईँको एम्पल पार्किङ स्पेस, ह्युज साइजको एम्पल पार्किङ स्पेस सहित तपाईँको फ्लोरमा मजाको टाइलिङ फ्लोरिङ भएको छ। वाल क्याबिनेट्स यतापट्टि हेर्न सक्नुहुन्छ। वाल यतापट्टि भयो भने यतापट्टि 1 स्टेप अप माथि जाने भर्याङ, यहाँबाट काठकै भर्याङ, यहाँबाट माथि जाने भर्याङ भयो। प्रपरली तपाईँको चाहिँ सिसकैको भर्याङ पाउनुभयो भने यो साइडमा एउटा तपाईँको उता आउटडोर स्पेस भयो भने दिस वान इज योर 1 BHK रेन्टल स्पेस। ग्राउन्ड फ्लोरमा 1 BHK रेन्टल स्पेस पाउनु, 3टा बेडरुम सहित हेर्न सक्नुहुन्छ। यो एउटा लबी स्पेस भयो। यतापट्टि तपाईँको चाहिँ एज एउटा किचन स्पेस भयो, किचन डाइनिङ। यो एउटा लबी स्पेस भयो, ह्युज साइजमा लबी भयो भने यतापट्टि तपाईँको बेडरुम भयो, कमन बाथरुम यो साइडमा भयो भने डुवेल साइड विन्डो भएको, काठकै विन्डो भएको मजाको तपाईँको बेडरुम भयो। यतापट्टि वासरुम भयो, बिचमा मजाको लबी भयो भने प्रपरली तपाईँको 1 BHK तपाईँले ग्राउन्ड फ्लोरमा रेन्टल लाउनु मिल्यो। यतापट्टि एज अ मोडुलर किचन बनेको छ रेन्टलवालामा पनि। ह्युज साइजको डाइनिङ किचनको लागि तपाईँ स्पेस इनफ भयो। सिङ्क लागेको छ भने अब हामी माथि फर्स्ट फ्लोरतिर जाउँ। फर्स्ट फ्लोरमा मजाको तपाईँ स्टेपमा त हेर्न सक्नुहुन्छ। सबै ग्रेनाइट सहितको काठकै रेलिङ लागेको छ, हेर्न सक्नुहुन्छ। टपदेखि लिएर बलस्टर रेलिङ प्रपरली तपाईँको सिसो काठकै पाउनुभयो। एकदमै ह्युज साइजमा यतापट्टि एउटा एट्याच वासरुम सहित यतापट्टि 2 BHK पाउनुभयो। यो एउटा एडिसनल एउटा एट्याच बाथरुम पाउनुभयो। ह्युज साइजको बेडरुम प्लस अट्याच वासरुम सहित पाउनुभयो भने यो साइडमा यतापट्टि 2 BHK एन्ड यो साइडमा टप अनरसिप एक्सेस। यतापट्टि तपाईँको यो पनि रेन्टल स्पेस भयो। सलिड वुडकै प्रपर सलिड वुडकै तपाईँको ढोका पाउँदैन छ, अग्रासकै। यो तपाईँको एज अ लबी स्पेस। यतापट्टि सेम रेप्लिकेटली तपाईँको मुनिकै रेप्लिकेटली तपाईँको किचन डाइनिङ पाउँदै हुनुहुन्छ। ह्युज साइजमा किचन डाइनिङ विथ मोडुलर किचन्स। रिपिट अगेन, यो साइडमा लबी एन्ड यो साइडमा किचन, यतापट्टि एउटा बेडरुम विथ कमन वासरुम पाउनुभयो। भ्यानिटी बाहिर बस्छ। यो साइडमा तपाईँले एज अ वासरुम भयो, ह्युज साइजमा डुवेल साइड विन्डो भएको। यतापट्टि तपाईँको चाहिँ ह्युज साइजको बेडरुम भयो भने यतापट्टि डुवेल साइड विन्डो भयो भने नि हाल उज्यालोको लागि एकदमै राम्रो हो भने अब टपमा जाउँ। आफू बस्ने एज अ ओनर बस्ने साइडमा टपमा जाउँ। टपमा